तपाई को कंप्यूटर में एंटीवायरस तो पक्के पनि राख्नु भएको छ होला नभए तापनि विंडोज सिक्युरिटी तो पक्के पनि छ होला विंडोज सिक्युरिटी अथवा एंटीवायरस जे भए तापनि तपाई को कंप्यूटर में जो भाइरस फैला पार्छ जो भाइरस पत्ता लाग्छ त्यो भाइरसलाई चाहिँ तपाईले जस्तै अहिलेको कोरोना भाइरसलाई चाहिँ क्वारेन्टाइनमा राखिन्छ त्यस्तै नै त्यो तपाईको कम्प्युटरको भाइरसलाई पनि क्वारेन्टाइनमा राख्न सकिन्छ कसरी होला आउनुस् यो भिडियोमा जाऊ नमस्ते म कलाकार निर्देशक किशोर भण्डारी यो युट्युब च्यानल टेक्नोलोजी सम्बन्धी भिडियो बनाउने च्यानल हो यो तपाई हामीलाई एकदमै आवश्यकता र नितान्त जरुरी पनि छ त्यसैले यो युट्युब च्यानललाई तपाईहरु लाइक कमेन्ट र शेयर गर्दिनु हुन म विनम्र अनुरोध गर्दछु धन्यवाद यो चाहिँ मेरो एउटा डेस्कटप पीसी हो जहाँ चाहिँ तपाईले थापाउन सक्नुहुन्छ र म सेटिङमा गएर तपाईलाई देखाउने छु मेरो सेक्युरिटी विन्डोज सेक्युरिटी म अन गरेर विन्डोज सेक्युरिटी बाट म मेरो कम्प्युटर स्क्यान गर्ने छु म सेटिङमा गएर सेक्युरिटी सर्च गर्दै फेरि विन्डोज सेक्युरिटी आउनेछ र म त्यहाँ भाइरसमा गएर मालवेयर अथवा भाइरस स्क्यानिङमा जान्छु स्क्यानिङमा नै जान्नु परेन किनकि अलरेडी मैले मेरो कम्प्युटरले चाहिँ भाइरस डिटेक्ट गरेको छ यहाँ हेर्ने भने भाइरस मेरो कम्प्युटरले डिटेक्ट गरेको छ जसको नाम चाहिँ केयर छ भन्नु छ नि C72 भाइरस रहेको छ अब यो कस्तो भाइरस हो त्यसको बारेमा मलाई पनि थाहा छैन तपाईँ एनिवेज जे होस् तपाईँलाई एउटा इन्फर्मेसनको लागि यस्तो भाइरस आयो भने चाहिँ कसरी क्वारेन्टाइनमा राख्ने होला भन्ने अप्सन यहाँ हेर्न सक्नुहुन्छ तपाईँले रिमुभ छ क्वारेन्टाइन अप्सन छ र अलाउ अन डिभाइस भन्नु भनेको छ त्यस कारणले यसमा चाहिँ तपाईँ के हुन्छ रिमुभ भयो भने भाइरसलाई डिलिट गर्नेछ र क्वारेन्टाइन भनेको चाहिँ भाइरसलाई इन्भेस्टिगेसन गर्छ कस्तो भाइरस हो त्यसलाई बुझ्छ र त्यस सम्बन्धी यदि डेन्जर छ भने डिलिट रिमुभ गर्छ यदि कुनै पनि रिस्क छैन भने त्यसलाई चाहिँ के त अलाउ अन डेस्कटप गरिन्छ यसलाई नै के भनिन्छ भन्दाखेरि क्वारेन्टाइन भनिन्छ यसरी चाहिँ तपाईँले भाइरस चाहिँ क्वारेन्टाइन मैले क्वारेन्टाइनमा राखिदिएँ र मेरो क्वारेन्टाइन प्रोसेस भइरहेको छ यो क्वारेन्टाइन प्रोसेस जस्तै हाम्रो अहिलेको नर्मल लाइफमा चाहिँ कोरोना भाइरसले मानिसहरूलाई सताइरहेको छ त्यस्तै गरी डेस्कटपलाई सताउनको लागि जुन भाइरस आउनेछ त्यसलाई चाहिँ क्वारेन्टाइनमा राख्न सकिन्छ भनेर देखाइएको छ ल यहाँ हेर्न सक्नुहुन्छ क्वारेन्टाइन सक्सेसफुल भयो म स्क्यान गरेर हेर्छु मेरो भाइरस चाहिँ अब हट्यो कि हटेन भनेर यसमा केही ठमे लाग्नेछ तबसम्मको लागि प्रतीक्षा गर्नुहोस् त्यसपछि म तपाईँलाई यसको पुरा रिजल्ट देखाउँदैछु हेर्नुहोस् मेरो एउटा पनि भाइरस आएको छैन र मेरो भाइरस पुरा क्लिन भयो क्वारेन्टाइनबाट हटियो यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सेयर गरेर नबिर्सनु होला हामी यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू नेपाली भाषामा लिएर आउने नै छौँ यदि तपाईँलाई मेरो च्यानल मनपर्छ भने सब्सक्राइब गर्न भने नबिर्सनु होला